तपाई बालेन भन्नुहुन्छ, हर्क भन्नुहुन्छ, रवि भन्नुहुन्छ, दुर्गा पर्छ, यिनीहरूको काम छैन। यो देशका क्यान्सरहरू हुन्, यिनीहरू वैजरहरू हुन्, रोगहरू यिनीहरूको काम छैन, 84 समाप्त हुन्छन्। बालेन शाह, बालेन शाह को? बालेन शाह यो देशको विधि कानुन सरकार भन्दा माथि हो, राज्य भन्दा महानगरपालिकाको हो यो चोर? कुन फटा, यो कुन गुन्डा, यो कुन पार्टीको झोले रहेछ? यो क्लिप सुन्नु भयो नि, यो क्रियाले बोलेको, यो कुन पार्टीको झोले रहेछ पत्ता लगाउनु पऱ्यो गाइस। मलाई चाहिँ जहाँसम्म लाग्छ यो एमालेको पक्कै पनि झोले हो, पक्कै पनि। यसको बोली सुन्दै बालेन र हर्क साम्पाङ यो देशको क्यान्सर हो, यो देशको भाइरस हो, यो देशको आइजेरा हुन्। 84 यिनीहरूलाई फ्याँक्नुपर्छ के भन्दैछ नि चुरफटा गुन्डाले। म भन्छु तेरो पार्टीको बारेमा, तेरो पार्टी यो देशको सबैभन्दा ठुलो नालायक पार्टी हो, र यो देशको सबैभन्दा ठुलो लुटेरा टिमको पार्टी हो, र यो देशको सबैभन्दा ठुलो भाइरस, यो देशको सबैभन्दा ठुलो क्यान्सर, यो देशको सबैभन्दा ठुलो आइजेरू हो क्या साले? हामीलाई थाहा छैन एमाले के चाहिँ खुल्क्याएको छ, बालेन र हर्क साम्पाङले के चाहिँ एउटा राम्रो काम गरेको छ देखौ अरे। तेरो पार्टी ले भन्दा कैयौँ गुणा, हजारौँ गुणा राम्रो काम गरेको छ, यति कुरा याद गर साले चोरफटा। तेरो पार्टीले जस्तो देश बेचेर खाएको छैन, तेरो पार्टीले जस्तो उद्योग बेचेर खाएको छैन, तेरो पार्टीले जस्तो सरकारी जग्गा हडपेर बेचेको छैन साले चोरफटा, यति कुरा याद गर मादरचोत। कस्ता कस्ता आमाले जन्माएका हुन्छन् राम्रो मान्छेलाई जहिले पनि यार विरोध गर्ने, विरोध गर्ने साला पार्टीको झोले, आफ्नै पार्टीका मान्छेलाई चाहिँ विरोध गर्नु नि साले चोरफटा गुन्डा। जतिखेर हेर्छु जतिखेर हेर्छु यो एमाले काङ्ग्रेसको पार्टीको झोलीहरूले जतिखेर नि बालेन र हर्क साम्पाङलाई मात्रै विरोध गरिराखेको हुन्छ क्या महासालीहरूले। गर्ने चाहिँ केही होइन है साले, 84 होइन बालेन हर्क साम्पाङ रवि लामी छानेलाई खेदाउँछौ कि तिमीहरू चाहिँ यो देशबाट छोडेर भाग्छौ, त्यो चाहिँ हेर्न बाँकी नै छ। याद गरिराख साले चुरफटा गुन्डा, देशद्रोही बलात्कारी जस्तो अनुहार परेको छुचुन्द्रा मुखे साले। एमालेको झोले होस् कि काङ्ग्रेसको झोले होस् कि माओवादीको झोले होस्, कुन पार्टीको एउटा चाहिँ तँ झोले होस् साले चुरफटा गुन्डा।